यस भिडियोमा हामी यो फ्याराडेजको सेकेन्ड लसँग रिलेटेड न्युमेरिकल गर्दैछौँ। अनि पहिला थ्योरी हेर्ने, थ्योरी नहेरिकन न्युमेरिकल हुँदैन, फर्मुला आउनु पर्यो र सेम क्वान्टिटी अफ करेन्ट पास गरौँ। यो फ्याराडेज सेकेन्ड ल हो र एउटा भेसल्समा के छ, एसिड्युलेटेड वाटर भनेको एसिडसँग मिसाएको वाटर H2SO4 र H2O राखेको होला। एसिड्युलेटेड भनेको एसिड मिक्स विथ वाटर र अर्कोमा चाहिँ यो मेटलको क्लोराइड छ। के छ अर्कोमा? मेटल र क्लोरिन। मेटल क्लोराइडको फर्मुला XY यही निकाल्नु छ। मेटल क्लोराइडको फर्मुला के हुन्छ र यहाँ कति सीसी भनेको ml र यो इलेक्ट्रोलाइटिक प्रोसेसमा कति 40 सीसी अफ हाइड्रोजन लिबरेट गर्यो अरे। गर्यो भने 40 डिभाइड बाई 1000 गऱ्यो भने यति लिटर हाइड्रोजन भयो। अनि टेम्परेचर कति? 15 डिग्री सेल्सियस। प्रेसर 720 टोर छ। 720 टोर छ भने यसलाई ATM मा चेन्ज गर्दै डिभाइड बाई 760 ले। अनि वेट अफ मेटल डिपोजिट कति छ यहाँ हेर्ने? 0.101 ग्राम छ। स्पेसिफिक हिट अफ मेटल दिएको छ यहाँ 0. कति छ? 0.1 क्यालोरी पर ग्राम छ। यसै अब यहाँ के दियो? हामीलाई वेट चाहियो यो फ्याराडेजको ल एप्लाई गर्न। किन? हामीले फर्मुला के डेभलप गरेको छ? वेट अफ मेटल बाई इक्विभ्यालेन्ट वेट अफ मेटल इक्वल्स टु वेट अफ हाइड्रोजन बाई इक्विभ्यालेन्ट वेट अफ हाइड्रोजन। यो छ। यहाँबाट इक्विभ्यालेन्ट वेट अफ मेटल निकाल्नु पर्यो, फर्मुला निकाल्नु, अनि मोलिकुलर वेट निकाल्नु पर्यो, अनि भ्यालेन्सी निकाल्नु पर्यो। त्यस पछाडि मात्र क्याल्कुलेसन हुन्छ। अनि क्वेसन अब बुझ्यो भने म सुरु गर्छु। स्पेसिफिक हिट भनेको यति दिएको छ। फाइन्ड द फर्मुला अफ द मेटल क्लोराइड। सजिलो छ भनेपछि PV इक्वल्स टु nRT लगाइदिए इक्वेसन। PV इक्वल्स टु n भनेको वेट बाई मोलिकुलर वेट RT। अब हाइड्रोजनको वेट निकाल्नु छ भने W वेट इक्वल्स टु कति भइदियो? PVm बाई RT भइदियो। प्रेसरको भ्यालु 720 बाई 760 तल गयो, 720 यहाँ आयो। प्रेसर राखे, भोल्युम राखे। भोल्युम भनेको कति? 40 बाई 1000, 40 बाई 1000 तल गइदियो। अनि m मोलिकुलर मास H2 को त मोलिकुलर मास त कति हो? यो H2 को मोलिकुलर मास कति हो? 2 भनेपछि यहाँ 2 राखिदिए। अनि R को भ्यालु 0.0821। T कति छ? 15 डिग्री सेल्सियस भनेको प्लस 273 गर्दा 288 केल्भिन। भनेपछि यहाँ कति आयो वेटको भ्यालु? यसलाई क्याल्कुलेटरले सल्भ गर्ने 3.2 इन्टु 10 टु द पावर -3 ग्राम आइदियो भने अब अर्को हामीसँग के छ? मेटल कति ग्राम लिबरेट गर्यो यो छ। हाइड्रोजन कति ग्राम लिबरेट गर्यो? भोल्युमबाट वेट निकाल्नु। PV इक्वल्स टु nRT लगाइदियो भने यो फर्मुला त फ्याराडेजको सेकेन्ड ल। अब इक्विभ्यालेन्ट वेट अफ मेटल निकाल्नु छ भने त निकाल्दा वेट अफ मेटल बाई वेट अफ हाइड्रोजन मल्टिप्लाई इक्विभ्यालेन्ट वेट अफ हाइड्रोजन कति हो? 1.008 हो। वेट अफ मेटल 0.101 छ। अनि वेट अफ हाइड्रोजन यति आयो, मल्टिप्लाई हाइड्रोजनको इक्विभ्यालेन्ट वेट यति भनेको कति आयो? 31.56 आयो। के इक्विभ्यालेन्ट वेट अफ मेटल। अब एटोमिक वेट चाहियो र फर्मुला के छ? एटोमिक वेट मल्टिप्लाई स्पेसिफिक हिट इक्वल्स टु 6.4 हुन्छ। यो डिराइभ गरेर निकालेको फर्मुला। यो फर्मुला याद हुनु पर्यो। यो स्पेसिफिक हिट एटोमिक वेटको रिलेसन भनेपछि एटोमिक वेट इक्वल्स टु 6.4 डिभाइड बाई स्पेसिफिक हिट भयो भनेपछि कति? अब स्पेसिफिक हिट कति दिएको? 0.1 क्यालोरी पर ग्राम दियो भने 0.1 डिभाइड गऱ्यो भने 64 आयो। एटोमिक वेट 64, इक्विभ्यालेन्ट वेट कति? 31.56। त इक्विभ्यालेन्ट वेट भनेको एटोमिक वेट बाई के हो? भ्यालेन्सी हो। र भ्यालेन्सीलाई यता ल्याइदियो भने भ्यालेन्सी भनेको एटोमिक वेट बाई इक्विभ्यालेन्ट वेट हो। एटोमिक वेट 64 अनि इक्विभ्यालेन्ट वेट 31.56 छ भने 2.02 आउँछ। तर एप्रोक्सिमेट कति भयो? यो 2 भनेको मेटलको भ्यालेन्सी कति रहेछ? मेटलको भ्यालेन्सी 2, क्लोरिनको भ्यालेन्सी 1 भनेपछि मेटल क्लोराइडको फर्मुला मेटलको भ्यालेन्सी 2, क्लोरिनको भ्यालेन्सी 1 भनेपछि मेटल क्लोराइडको फर्मुला। मेटलको भ्यालेन्सीले यसलाई मल्टिप्लाई गर्नु पर्यो, क्लोरिनकोले यसलाई भनेपछि MCl
2 रहेछ मेटल क्लोराइडको भ्यालेन्सी।